सो हामी के पढ्दै थियौं रोटेशनल डायनामिक्स ओके के पढ्दै थियौं यसमा चाहिँ अब हामीले अलि बेसिक अलि के बात म कुरा भनिहाल्छु थीटालाई हामी के भन्छौं एंगुलर डिस्प्लेसमेन्ट भन्छौं थीटालाई हामी एंगुलर डिस्प्लेसमेन्ट भन्छौं त्यसपछि गएर अल्फा थियो यसलाई हामी एंगुलर एक्सिलरेसन भन्छौं एंगुलर एक्सिलरेसन भन्छौं त्यसपछि गएर ओमेगा पनि छ ओमेगालाई हामी चाहिँ एंगुलर भेलोसिटी भन्छौं ठीक छ त्यसपछि मेन कुरा के जान्न पर्छ भन्दाखेरि यो जुन चाहिँ यो एंगुलर भेलोसिटी छ यसको रिलेसन चाहिँ के हुन्छ त उसँग र ओमेगा इक्वल टु 2 पाई एफ त भइहाल्छ एफ भनेको फ्रिक्वेन्सी अर्को चाहिँ यो कसरी कनेक्ट हुन्छ v by r v भनेको चाहिँ लिनियर भेलोसिटी है r भनेको अब रेडियस भइहाल्यो त्यसपछि गएर यो सिमिलरली यो अल्फा फेरि के हुन्छ त a by r हुन्छ a भनेको चाहिँ लिनियर एक्सिलरेसन अब लिनियर भनेको चाहिँ कस्तो भन्दाखेरि यदि बडी स्ट्रेट लाइनमा मुभ भइरहेको छ त्यति बेला त्यसमा प्रोड्युस भएको एक्सिलरेसनलाई हामी के भन्छौं त लिनियर एक्सिलरेसन भन्छौं अहिले हामी पढेको रोटेशनल डायनामिक्स हो रोटेशनल डायनामिक्स भनेको चाहिँ बडी रोटेशनल मोसनमा हुँदाखेरि त्यसमा उत्पन्न भएको एंगुलर डिस्प्लेसमेन्ट एंगुलर एक्सिलरेसन र एंगुलर भेलोसिटीको कुराहरु हामीले पढिरहेछौं है सो यति कुरा जान्न पर्यो अब हामी एक दुईटा इक्वेसनहरु हामी पढ्छौं है त ल यो फर्मुला थाहा सबलाई v बराबर u plus at भन्ने थाहा छ सबलाई सुने हो पहिला यस सर अब यो चाहिँ केमा हुन्थ्यो यो चाहिँ लिनियरमा हुन्थ्यो हैन भने उतापट्टि लिनियर सिस्टम हुन्थ्यो अब रोटेशनलमा के हुन्छ त भनेर हामी पढ्छौं है त रोटेशनलमा चाहिँ के हुन्छ त ओमेगा बराबर ओमेगा नट प्लस अल्फा टी हुन्छ ओमेगा भनेको के हो पहिले सुरु यसमा जाऊ है त v भनेको के हुन्थ्यो भन त v भनेको के हुन्थ्यो v भनेको फाइनल भेलोसिटी हुन्थ्यो u भनेको के हुन्थ्यो इनिशियल भेलोसिटी हुन्थ्यो अब यहाँनिर ठ्याक्कै उल्टो हुन्छ यो चाहिँ फाइनल भेलोसिटी हुन्छ भने यो चाहिँ के हो त फाइनल एंगुलर भेलोसिटी यसलाई हामी अब के भन्ने फाइनल एंगुलर भेलोसिटी ओमेगा नटलाई हामी के भन्छौं त्यसो भए यसलाई इनिशियल भेलोसिटी भन्थ्यो भने यसलाई हामी के भन्छौं अब इनिशियल एंगुलर भेलोसिटी बुझिरा हो यसलाई हामी के भन्थ्यौं भन त यसलाई सिम्पल सुपेक्षा भन एक्सिलरेसन भन्थ्यौं नि हैन सो अब यसलाई हामी के भन्छौं त्यसो भए यसलाई भन्छ हामीले एंगुलर एक्सिलरेसन उस्तै नाम चाहिँ जस्ट एंगुलर थपिराखे हेर त बुझिरा हो अब सिमिलरली एउटा अझ फर्मुला थियो नि v square is equal to u square plus 2as यो थाहा छ अब यताबाट के होला त्यसो भए रोटेशनलमा के होला त्यसो भए ओमेगा स्क्वायर बराबर गेस गरेर त के होला ओमेगा नट स्क्वायर प्लस 2 को 2a को अल्फा र s को चाहिँ अब के हुन्छ त थीटा हुन्छ यसमा s भनेको के हुन्थ्यो डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट हुन्थ्यो डिस्टेन्स भनौं यसलाई अब यो के हुन्छ त अब यो हुन्छ एंगुलर डिस्प्लेसमेन्ट भन्छ यसलाई हामी के भन्छौं यसलाई अब एंगुलर डिस्प्लेसमेन्ट भन्छौं बुझिरा हो अब तिमीलाई मैले के भने भन्दाखेरि हामी v लाई केले रिप्लेस गर्छौं ओमेगा लाई u लाई केले गर्छौं ओमेगा नट ले अल्फा a भनेको अल्फा हुन्छ अनि s भनेको के हुन्छ थीटा हुन्छ भने
अब तिमीले मलाई भन त यो फर्मुलाको लिनियरमा यो हुन्छ भने रोटेसनमा के हुन्छ त्यसपछि s = ut + हाफ at स्क्वायर अब यसको रोटेसनल फर्मुला के होला भन्नु त सबले भन्नु के हुन्छ यसलाई हामीले केले रिप्लेस गर्छौं थीटा सो थीटा भयो सो u लाई हामीले केले रिप्लेस गर्छौं ओमेगा नॉट ले t नै भयो प्लस +1/2 अब a लाई केले रिप्लेस गर्छौं अल्फा अनि फेरि के हुन्छ यो t स्क्वायर बुझिरा छौ यो भनेको के हो रे यो भनेको के हो एंगुलर डिस्प्लेसमेन्ट यो भनेको के हो इनिशियल एंगुलर वेलोसिटी यो भनेको के हो एंगुलर एक्सिलरेशन गुड अनि लास्ट को t भनेको के हो फेरि टाइम हो फेरि है बुझिरा छ तिमीहरुले के भइरा छ यसमा क्लियर छ ल एउटा क्वेशन गरौँ है त हामी अब हामी तीनटा फर्मुला पढ्यौं यो फर्मुला हामी युज गरौँ है त अब के हुन्छ भने है ल एउटा क्वेशन लेखौँ पहिला मेरो आवाज क्लियरली त आछ नि है if a body starts from rest with angular acceleration alpha बराबर 6t square, then what is the time taken to complete 10 revolution? La options are 0, 2.14, 2.8, 3.6. Try करूँ तो if a body starts from a rest with the angular acceleration of this, what is the time taken to complete 10 revolution? भनेर सोधेको छ हामीलाई 10 revolution गर्नलाई कति समय लाग्छ भनेर सोधेको छ पहिले क्वेशन लेख्यो सबले अब हामी यसलाई सल्भ गर्ने को हेर्छौं है पहिले सुरुमा पढ क्वेशन इफ अ बडी स्टार्ट्स फ्रम रेस्ट बडी स्टार्ट फ्रम रेस्ट भन्यो भने पहिला पहिला हाम्रो लिनियरमा के हुन्थ्यो इनिशियल भेलोसिटी कति हुन्थ्यो 0 हुन्थ्यो नि u 0 हुन्थ्यो हैन पहिला पहिला तर यसमा चाहिँ के 0 हुन्छ त ओमेगा नॉट 0 हुन्छ बुझ्यो सबले ओमेगा नॉट कति हुन्छ यसमा 0 हुन्छ अनि यसमा अल्फा कति दिइरा छ हामीलाई यसमा भन त 60 स्क्वायर नै दिइराको छ ठीक छ अब व्हाट इज द टाइम टेकन टाइम चाहिँ सोधेछ हामीलाई व्हाट अब टु कम्प्लिट 10 रिभोल्युसन यो 10 रिभोल्युसन भनेको के हो थाहा छ कसैलाई यो भनेको फ्रिक्वेन्सी हो यो भनेको के हो यो भनेको के हो फ्रिक्वेन्सी हो बुझ्दा हो बुझेन यो भनेको के हो फ्रिक्वेन्सी कति यसको 10 दिइराको छ हामीलाई क्लियर छ अब हाम्रो फर्मुला के छ त्यसो भए ओमेगा नॉट प्लस अल्फा टी भन्ने फर्मुला कतै पढ्या हो यस्तो खाले फर्मुला कतै छ नि हामीले पढ्यौं यो पढ्यौं हामीले यो छ यो फर्मुला हेर त हामीले यहाँ एउटा पढ्थ्यौं नि फर्मुला हेर त एउटा के छ हेर त ओमेगा बराबर अल्फा टी छ अर्को के छ हेर त यहाँनिर
ओमेगा स्क्वायर बराबर ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा छ अर्को के छ हेर त लास्टको थीटा बराबर ओमेगा नट टी प्लस 1/2 अल्फा टी छ यो सबै ए जस्तै सिमिलर जस्ट रिप्लेस मात्र गरेको हामीले बुझिरहेको छौ यसमा अब हामीले यो फ्रिक्वेन्सी दिएको हो त हामीलाई यो फ्रिक्वेन्सी दिएको हो यो दिएको हामीलाई चाहिँ नम्बर अफ रिभोल्युसन दिइरहेछ कति दिइरहेछ त 10 दिइरहेछ यो n दिएको यो के दिएको हामीलाई n यो के दिइरहेछ हामीलाई n दिइरहेछ अब एउटा कुरा याद गर है जब थीटा थाहा थिएन थीटा भने के हो नाम भन्छ त्यसको एंगुलर डिस्प्लेसमेन्ट हो अब मलाई एउटा कुरा भन है जस्तै हेर है एउटा रिभोल्युसनमा कति एंगल हुन्छ भन त 360 1 रिभोल्युसनमा कति एंगल हो 360 डिग्री पाइमा कति हो त भनेको 2 पाइ हो के हैन एंगुलर डिस्प्लेसमेन्ट भनेको एंगल हो के भनेको यहाँबाट यहाँ जाँदाखेरि कति ट्राभल गर्यो त टोटलमा 360 डिग्री ट्राभल गर्यो कि गरेन भने 10 रिभोल्युसन गर्नको लागि यसलाई कति एंगल लाग्ला 20 पाइ 360 into 10 अथवा 2 पाइ into 10 लाग्ला नि बुझ्छ यो सो सिमिलरली हामीले के बुझ्नु पर्यो थीटा भनेको के हो 2 पाइ n हो के हो रे 2 पाइ n हो सो 2 पाइ n को चाहिँ हेर त 10 सो 2 भनेको कति आयो 20 पाइ हो अब हामीसँग के छ हेर म सबैलाई अब होलसम्म राखौँ है थीटा दिइरहेछ कति हामीलाई 20 पाइ दिइरहेछ ओमेगा नट दिइरहेको छ 0 अल्फा दिएको छ 60 स्क्वायर र टी सोधेको छ वाट ठीक छ अब हामीले थीटा ओमेगा नट अल्फा र टी भएपछि कुन फर्मुला लाउँछ भन त कुन लाउँछ हामीले हेर त यहाँनिर थीटा ओमेगा नट अल्फा र टी भएपछि कुन लाउँछ हामीले थीटा बराबर ओमेगा नट टी प्लस हाफ अल्फा टी स्क्वायर यो लाउनु पर्यो कि परेन भन त हामीलाई जे दिएको छ त्यही अनुसारको हामीले के लगाएको छौँ यसमा फर्मुला लगाएको छौँ अब थीटा कति दिएछ हेर त 20 पाइ ओमेगा नट कति छ 0 भनेपछि सबै यो टर्म के भयो 0 भयो 1/2 अल्फा भनेको छ हेर त 60 स्क्वायर टी स्क्वायर ठीक छ सो यो 20 पाइ भयो यो यसरी राख्दिनु कति भयो 3 टी को पावर कति आयो त 4 आयो यहाँसम्म बुझिरहेको सबले ठीक छ अब यहाँ t4 भनेको कति आयो त्यसो भए 20 पाइ बाइ 3 आयो अब यसलाई हामीले क्याल्कुलेट गर्नु पर्यो है यता हेर त एक्जाममा क्याल्कुलेट गर्न पाइँदैन पाइ भने कति भन त 3.14 हो कि हैन अब यो नियरली दुईटा सेम छ यसलाई काट्दियो अब कति आयो t4 बराबर कति आयो 20 आयो सो t भनेको कति आयो √4 20 आयो अब हेर्नु एकदम सबभन्दा यहाँनिर डेन्जर कुरा हुन्छ है 1 को पावर 4 भनेको कति हो 1 हो 2 को पावर 4 भनेको कति हो भन 16 3 को पावर 4 भनेको कति हो ल भन 81 हो भनेपछि √20 भनेपछि केमा पर्यो यो 2 र 3 को बीचमा पर्यो कि परेन पर्यो अनि हेर यदि यो 2 को यो जुन 20 भ्यालु छ नि यो 2 को नजिक छ कि 3 को नजिक छ भन त 2 को नजिक धेरै नजिक धेरै टाढो जस्तै अब अप्सन हेरौँ है अब यो अप्सन त हुने भएन यो अप्सनै हुने भएन अब हामीसँग बी र सी छ नि त 2.8 छ भन्दा नियरली 81 को नजिक आएको भए चाहिँ हामीले आन्सर के लाउँथ्यौँ 2.8 लाउँथ्यौँ नि हैन तर आन्सर कति छ र त 20 छ भने हामी अब 2.1 को नजिक भयो कि भएन सो आन्सर के भयो त बी भयो बुझ्यो बुझेन लास्टको क्याल्कुलेटर पार्ट बुझेन क्याल्कुलेटर पार्ट किन यो भयो भन्ने कुरा किन भन्दाखेरि 20 भनेको चाहिँ 2.14 को नजिक भयो 2.8 चाहिँ 3 को नजिक भयो नि ल यो सारा अब अरु क्वेशन दिन्छु फेरि
भन्छ आज सबैजनालाई चाहिँ 6 बजे क्लास हुन्छ भनेर ढिलो आउनु भएको छ हैन यो सारम त यसमा हामीलाई के बुझ्नु पर्यो फ्रम द रेस्ट भनेपछि ओमेगा नट हुन्छ अर द गिवन गिभनै छ त्यहाँ टी को भ्यालु सल्भ गरे मात्रै हो सबले सार्यो स्क्रिनशट लिउँ न लियो लिसक्यो सर स्क्रिनशट त अब यता है सो हामी अब काइनेटिक एनर्जी जाम सो काइनेटिक एनर्जी निकाल्ने फर्मुला के हुन्थ्यो रे उतापट्टि लिनियरमा 1/2 mv² हो के हैन हो नि अब यतापट्टि हाम्रो रोटेसनमा के हुन्छ ल गेस गर त थाहा छ 1/2 I ओमेगा स्क्वायर हो अब यसमा चाहिँ हामी I ओमेगा स्क्वायर लेख्छौं I भनेको चाहिँ अब यसमा के हो त मोमेन्ट अफ इनर्शिया हो यो के हो त मोमेन्ट अफ इनर्शिया हो ठीक छ अब यो जानु भन्दा अगाडि फेरि अझ एउटा कुरा पढाइहाल्छु टर्कमा जाम है हामी त्यसमा है टर्कमा जाम टर्कलाई हामीले कसरी सिम्बलाइज गर्छौं नेपालीमा 8 लेख्छ हामीले त्यसै लेख्छौं है टर्कलाई यसले के जनाउन थाहा छ टर्क भनेको के हो थाहा छ यसले के नाप्छ थाहा छ यो चाहिँ यसले चाहिँ टर्निङ इफेक्ट जनाइरा हुन्छ टर्निङ इफेक्ट अफ के त फोर्स about the axis of rotation जस्तो कि यता है जस्तो यो एक्सिस अफ रोटेसन भयो त्यहाँबाट यसलाई तिमीले घुमाउन सक्छौ सक्दैनौ भन्ने कुरा त्यसलाई यसले मेजर गर्छ भन्छ टर्क भयो जस्तै एक्जाम्पलको लागि एउटा के राखम तिमीहरुलाई पानीको बोतल छ नि पानीको बोतल चाहिँ तिमीले एउटा हातले खोल्न एउटा औंलाले खोल्न सक्छौ पानीको बोतल बिर्को सक्छौ नाइ सर दुईटा औंलाले इजिली खोल्न सकिन्छ नि हो कि नि भनेसी एउटा औंला युज गर्दाखेरि टर्क धेरै भयो कि दुईटा औंला युज गर्दा टर्क धेरै भयो ल भन त एउटा औंला युज गर्दा सजिलो भएको छ कि दुईटा औंला युज गरेर सजिलो भएको छ घुमाउनको लागि दुईटा औंला दुईटा सर भनेपछि कुनमा टर्निङ इफेक्ट बढी आयो एउटा कि औंला कि दुईटा औंलामा आयो नि हो सो टर्क भनेको चाहिँ हामीले चाहिँ त्यहाँनिर टर्निङ इफेक्ट क्रिएट गर्न सक्छौं सक्दैनौं एक्सिस अफ रोटेसनमा यदि त्यहाँ टर्निङ इफेक्ट छ भने त्यहाँ के भयो टर्क छ बढी र त्यहाँनिर यदि टर्निङ इफेक्ट कम छ भने त्यहाँ टर्क के छ त कम छ नि बुझ्यौ हामीले क्लियर छ अब यसको चाहिँ फर्मुलामा जाम हामी टर्कलाई हामीले के लेख्छौं भन्दाखेरि खास गरी भेक्टर हो सो आर भेक्टर क्रस एफ भेक्टर हुन्छ अब लेख्दाखेरि चाहिँ हामी यसलाई के लेख्छौं त एफ आर sin थीटा लेख्छौं एफ आर sin थीटा ठीक छ अब थीटाको भ्यालु 0 अथवा 180 भयो भने के हुन्छ ल भन त टर्क कति आउँछ
टर्क 0 आउँछ किन sin 0 भनेको कति हो त 0 180 भनेको 0 अनि थीटाको भ्यालु 90 हुँदा कति आउँछ त्यसमै fr हुन्छ भन्छ यो बेला के हुन्छ यो म्याक्सिमम हुन्छ यो टर्क कति बेला म्याक्सिमम हुन्छ त जब चाहिँ त्यसमा चाहिँ एंगल चाहिँ कति हुन्छ त 90 हुन्छ बुझ्यो बुझेन जस्तै फोर्स यसरी लायो यता है जस्तै यो भयो हामीले योबाट फोर्स चाहिँ ठ्याक्कै परपेन्डिकुलर लगाइदियो भने चाहिँ अब चाहिँ यसमा निस्किने टर्क के हुन्छ त यसमा निस्किने टर्क के हुन्छ त सबभन्दा म्याक्सिमम हुन्छ ठीक छ यो 90 छ तिमीतिर आइर जस्तो इमेजिनेसन गर यो ठीक छ घुमिरह ल ठीक छ देखिरह तिमी इमेजिन गरिरह यो एउटा फोर्सलाई मैले 90 डिग्री राखेँ सबै तिमीतिर यसरी आएर घुमे जस्तो फिल गरिरहेको छु अहिले नयाँ चल्यो नि हेलिकप्टर भन्ने सुन्यौ यसरी घुमिरहेको जस्तो ठीक छ भनेपछि यदि हामीले चाहिँ 90 डिग्रीमा फोर्स अप्लाई गर्यो भने त्यसमा निस्किने टर्क के हुन्छ सबैभन्दा म्याक्सिमम हुन्छ त्यतिबेला फर्मुला के हुन्छ टर्क निकाल्ने फोर्स इन्टु आर भनेको चाहिँ त्यो डिस्टेन्स सेन्टर अफ एक्सिसबाट कति टाढामा छ भन्ने कुरालाई के बनाइन्छ हामीले आर भनिन्छ बुझिरहेछौ अनि यो टर्क चाहिँ उता लिनियरमा चाहिँ के हुन्छ भन्दा लिनियरमा चाहिँ फोर्ससँग इक्विभ्यालेन्ट हुन्छ यो लिनियरमा चाहिँ फोर्ससँग इक्विभ्यालेन्ट हुन्छ जहाँ एफ आउँछ त्यहाँ हामी के लाउँछौँ टर्कले रिप्लेस गर्छौँ बुझिरहेछौ टर्क भनेको बुझ्यो सबले यहाँसम्म क्लियर छ बोल तिमीहरू के भयो सर भन्नु पर्यो है अलिकति इनर्जी दिनु पर्यो है ल अब एउटा अब त्यसै हाम्रो कोऑर्डिनेट निकाल्ने फर्मुला के उताबाट लिनियर भन्न त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि हैन हो नि तिमीले यस लेख्छ होला फोर्स इन्टु डिस्प्लेसमेन्ट लेख्छ नि यो लिनियरमा अनि यतापट्टि के हुन्छ त्यसो भए रोटेशनल डायनामिक्समा फोर्स निकाल्ने कोऑर्डिनेट निकाल्ने फर्मुला के हुन्छ त्यसो भए टाउ इन्टु थीटा यो बुझ्यो कि बुझेन टाउ इन्टु थीटा हुन्छ ठीक छ त्यसपछि गरेर यता पावर निकाल्ने फर्मुला के हुन्थ्यो वर्क डन बाइ टाइम हुन्थ्यो यसमा पनि त्यही वर्क डन बाइ टाइम नै हो त्यो वर्क डन भनेको के हो टाउ थीटा बाइ के हो त टी सो टाउ थीटा बाइ टी हो अनि थीटा बाइ टी भनेको के हो त डिस्प्लेसमेन्ट बाइ टाइम भनेको के हो भेलोसिटी सो ओमेगा भी यतापट्टि एफ इन्टु भी भन्ने फर्मुला नि थाहा नि तिमीहरूलाई सो यतापट्टि के हुन्छ पावर निकाल्ने फर्मुला के हुन्छ त टाउ ओमेगा हुन्छ के हुन्छ रे टाउ ओमेगा के हो रे टाउ ओमेगा क्लियरली बुझिरहेछौ जस्तो हामीले लिनियर भेलोसिटीलाई चाहिँ हामीले के जनाउँछौँ ओमेगाले जनाउँछौँ यता लिनियरली हामीले चाहिँ यता रोटेसनमा के गरिरहेछौँ कम्पेरिजन गरिरहेछौँ क्या क्लियर छ सबले बुझिरहेछौ Yes, sir. ओके त्यस पछाडि गएर एउटा क्वेसन गरिदिइहालौँ है त एंगुलर मोमेन्टम पनि पढाउँ नि त्यसमा सो हामीले अहिलेसम्म के पढ्यौँ भन्ने कुरामा जाऊँ है त सुरुमा चाहिँ हामीले यो फर्मुलाहरू v = u + at लाई हामीले ओमेगा नट अल्फा टी लेख्छौँ त्यस पछाडि गएर यताबाट v² = u² + 2s लाई ओमेगा स्क्वायर = ओमेगा नट स्क्वायर + 2 अल्फा थीटा लेख्छौँ त्यस पछाडि s = ut + हाफ at स्क्वायर लाई हामी थीटा बराबर ओमेगा नट t + हाफ अल्फा t स्क्वायर लेख्छौँ अनि न्युमेरिकल गर्यौँ त्यसपछि काइनेटिक एनर्जी भनेको हाफ mv² हुन्छ नि यसमा चाहिँ हाफ I ओमेगा² हुन्छ म I लेक्सनमा पढाउने छु त्यसपछि टर्क भनेको के हो टर्निङ इफेक्ट अफ द फोर्स अबाउट द एक्सिस अफ रोटेसन हो यसको फर्मुला के हुन्छ त fr sin थीटा हुन्छ
90 बाट 180 भयो भने यो काम छैन, मिनिमम हुन्छ 0 हुन्छ र यसमा 90 भयो भने यो म्याक्सिमम हुन्छ, त्यो भनेको एफआर हो। र यसमा हामीले के पढ्यौं त्यसै वर्क डन निकाल्ने फर्मुला एफ इन्टु एस हुन्छ भने यता चाहिँ टाउ थीटा हुन्छ, वर्क डन निकाल्ने फर्मुला डब्ल्युटी भयो भने यसमा के हुन्छ त टाउ थीटा बाइ टी र टाउ ओमेगा हुन्छ भनेर पढ्यौं। यहाँसम्म क्लियर छ? Yes, sir. अब हामी जान्छौं एंगुलर मोमेन्टम है। अब सुन है, मोमेन्टम उता जस्तो जस्तै यता पनि त्यस्तै त्यस्तै तर अलिकति फरक हुन्छ, ठीक छ? एकछिन लेखौं। एंगुलर मोमेन्टम एकदम धेरै इम्पोर्टेन्ट हो, यो चाहिँ बुझ्नुपर्छ। ठीक छ? यो एंगुलर मोमेन्टम भनेको कस्तो भन्दाखेरि पहिला सुरु मोमेन्टम भन्ने बुझ्नु पर्यो है। तिमीलाई थाहा छ मोमेन्टम भनेको के हो? जस्तै सन्जु छ, सन्जुलाई मैले अब 81 झाडामा पिटे गालामा, हैन? उसले एकैचोटि के फिल गर्छ? एउटा फोर्स फिल गर्छ नि गालामा, ठीक छ? अब मैले उसलाई एकदम स्लो भेलोसिटीमा उसलाई पिटे भने उसले अब पहिलाको जतिको फोर्स फिल गर्छ कि पहिला भन्दा कम फिल गर्छ? कम फिल गर्छ सर। कम फिल गर्छ भनेपछि मोमेन्टम हुनको लागि के बुझ्नुपर्छ भन्दा त्यहाँनिर चाहिँ बडी चाहिँ मोसनमा हुनुपर्छ। बडी मोसनमा भएर त्यसले पार्ने इम्प्याक्ट नै के हो त? मोमेन्टम हो। तर त्यो यदि एंगुलर फर्ममा भयो भने, यदि घुमेर त्यसलाई मैले घुमेर के अरे सन्जुलाई मैले पिट्यो भने अब चाहिँ त्यसले पारेको एंगुलर जुन चाहिँ पिटाइ छ त्यसलाई हामी के भन्छौँ त? एंगुलर मोमेन्टम। मोमेन्टम भनेको चाहिँ मास इन अ मोसन क्रिएटिङ अ इम्प्याक्ट इज कल्ड मोमेन्टम। If mass in a motion creating impact is in a angular form, that is called the angular momentum. अनि यसलाई अब हामीले म्याथमेटिकली डिफाइन गरिन अघि जस्तै यसलाई एल ले जनाइन्छ, एल। सो यसलाई जनाउने यो चाहिँ यो नि भेक्टर हो इन्टु पी। पी भेक्टर चाहिँ यो चाहिँ के हो त भन्दाखेरि लिनियर मोमेन्टमसँग हामीले यसलाई कम्पेयर गरेको। सो यो भनेको पीआर साइन थीटा हुन्छ। पीआर त अब मङ्सिर महिना छ, यु नो द पीआर। सो पी भनेको यसमा के हो त? लिनियर मोमेन्टम हो, लिनियर मोमेन्टम हो। र यसलाई हामीले अर्को हिसाबमा टाउसँग, टाउ भनेको टर्कसँग यसलाई कम्पेरिजन गर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यतापट्टि हामीले फोर्समा पढ्यो होला तिमीले, फोर्स भनेको के हो थाहा? फोर्स भनेको चाहिँ रेट अफ चेन्ज अफ के हो थाहा छ? मोमेन्टम थाहा? डीपी बाइ डीटी भने पढेको कतै? न्युटनको सेकेन्ड लले यसलाई डिफाइन गर्छ। द रेट अफ चेन्ज इन मोमेन्टम इज फोर्स भन्छ। यो चाहिँ लिनियरमा, यो चाहिँ केमा? लिनियरमा। भने अब एंगुलरमा के हुन्छ त्यसपछि? हामीले फोर्सलाई केले रिप्रेजेन्ट गर्छौं रे? टर्कले। सो अब के हुन्छ? डीएल बाइ डीटी हुन्छ क्या। यो चाहिँ एंगुलरमा, ठीक छ? सो हाम्रो अर्को डेफिनेसन के हो भन्दाखेरि रेट अफ, यतापट्टि टर्कमा हामी पढेको थियौँ नि, टर्क जहाँ आएको थियो नि, यो टर्क एउटा डेफिनेसन के लेख्न पायो भन्दाखेरि यसलाई चाहिँ हामीले रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम पनि के हो त? टर्क हो। रेट अफ चेन्ज अफ एंगुलर मोमेन्टम भन्नु नि के हो त फेरि? टर्क हो। बुझिरहेको छु? यहाँ पनि आयो। यो भनेको के थियो? डीएल बाइ डीटी। डीएल बाइ डीटी, एल भनेको के हो? एंगुलर मोमेन्टम। र एंगुलर मोमेन्टमलाई हामीले लिनियर मोमेन्टमसँग कसरी रिलेट गर्न सक्छौं? पीआर साइन थीटामा रिलेट गर्न सक्छौं। बुझिरहेको छ यहाँसम्म? सारो त? सर आर भनेको रेडियस। हजुर। एउटा क्वेसन है, लेखौँ है त।
if there is a rate of change of angular momentum from 2 joule to 4 joule in 4 seconds, then the torque is 0.25 joule 1 यो गरेर लास्ट सही लगेपछि सर 0.5 हुन्छ र पर सेकेन्ड हजुर यो 0.5 हुन्छ सिम्पल छ यस्तो इजी क्वेसन छ यो गाह्रो छैन यसमा हामीले जस्ट त्यो फर्मुलालाई हामी कतिको खेल्न सकेको सकेनौं भन्ने कुरा मात्रै हेर्न खोजेको हो हाम्रो टर्क निकाल्ने फर्मुला के हो टर्क निकाल्ने फर्मुला के हो त dl by dt dl by dt भनेको dl भनेको चेन्ज इन एंगुलर मोमेन्टम भनेपछि 4 - 2 कति भयो स्टिल चेन्ज दियो टाइम को छ यसको 4 सो 2/4 भनेको कति हो 0.5 बुझ्यो सबले बुझिरहेको नै Yes, sir. ल त्यस पछाडी अब एउटा क्वेशन गरौँ है त्यसमा अब टर्कमै जाम है टर्कको धेरै फर्मुलाहरु छ के टर्कमै जाम है त टर्कको एउटा फर्मुला त आफ्नै के भयो त भन्दाखेरि एफआर भयो त्यसपछि गएर अहिले भर्खरै हामीले पढ्यौं यतापटि dl by dt पनि भयो ठीक छ अर्को हाम्रो एउटा फोर्स निकाल्ने एउटा फर्मुला पनि थाहा थियो मलाई एकदम सिम्पल फोर्स निकाल्ने फर्मुला के हो ma थाहा छ लिनियरमा सो यतापटि एंगुलरमा के होला त्यसमा I अल्फा भयो के बुझे बुझेन अब कहिले अब सोधिहाल्छ एसिलेसन निकाल्ने फर्मुला के हो भन त v - u/t हो थाहा यो थाहा है नै भने यसमा एंगुलरमा कति होला ओमेगा माइनस ओमेगा नॉट बाई टी होला क्लियर छ बुझिरहेछ यो फर्मुला जस्ट हामीले त्यसलाई रिप्लेस गर्दै लेखिरहेको छौं यो क्वेशन नै बुझे है एउटा क्वेशन लेख त a wheel of moment of inertia 5 into 10 to power minus 3 kg meter square is making 20 revolution per second. The torque required to stop it in 10 seconds is option A 2 pi into 10 to the power minus 2 Newton meter, pi into 10 to the power minus 2 Newton meter, 2 pi into 10 to the power 2 Newton meter, or 4 pi into 10 to the power minus 2 Newton meter. लाइव ट्राई करो तो 2 pi into 10 to the power minus ABCD में क्या है A
ल A. ए आयो ल यता हेरौँ है सबले पहिला सुरु गिभन के छ आई दिइरहेछ हामीलाई ठीक छ आई दियो हामीलाई आई कति दियो 5 into 10 को पावर -3 दियो हैन इज मेकिङ यदि रिभोल्युसन भनेको ओमेगा नट इनिशियलमा यदि मेक गरिराख नि यसले पर सेकेन्ड दियो टर्क सोध्यो वाट टु स्टप इट स्टप भएपछि के हुन्छ ओमेगा 0 10 सेकेन्ड के दियो हामीलाई टाइम ठीक छ अब हाम्रो टर्क निकाल्ने फर्मुला के हो आई छ भने आई अल्फा हो नि त आई अल्फा भनेको के हो फेरि ओमेगा नट माइनस ओमेगा ओमेगा माइनस ओमेगा नट बाई टी मलाई के लेखेको थिएँ हैन म त्यही लेखाएको छु नि मलाई हैन त्यस पछाडि गएर अब हाम्रो आई कति दिएछ हेर त 5 into 10 को पावर -3 into यो 20 minus 0 by time कति छ त 10 so 5 into 10 को पावर -3 into 20 by 10 यो क्यान्सल भयो 5 5 टु छ कति के गरे मैले सर फ्रिक्वेन्सीलाई कन्भर्ट गर्नु भएन यहाँ मैले फ्रिक्वेन्सी उता लान बिर्सेँ एकछिन सरी यो दिइरहेछ हामीलाई याफ दिइरहेछ है सरी मैले यहाँनिर याफ दिइरहेछ यति सो ओमेगा नट कति आयो त्यसो भए 2 पाई याफ हुन्छ यो भनेको 2 पाई इन्टु कति भयो त 20 भयो द्याट इज कति त 40 पाई सो यहाँनिर 40 पाई लेखौँ 40 पाई यो 40 पाई अब 5 into 40 भनेको 200 पाई into 10 को पावर -3 सो मैले यसलाई अब राख्यो भने कति आयो त्यसो भए 2 राख्यो भने ठिकै छ यसमा 5 सरी यो क्यान्सल भयो भने यहाँ 20 पाई बाँकी रह्यो सो 2 पाई into 10 को पावर कति आयो त -2 न्युटन मिटर आयो सो आन्सर कति भयो ए भयो बुझ्यो सबले हामीलाई दिएको रिभोल्युसन पर सेकेन्ड भनेको के हो त त्यसको चाहिँ फ्रिक्वेन्सी दिइरहेछ फर्स्टको लागि फ्रिक्वेन्सी दिइरहेछ त्यसको हामीले रेस्पेक्टिभ के निकाल्यौँ त ओमेगा नट निकाल्यौँ सुरुमा मैले लेखाएको छु नि मैले हेरेर यहाँनिर 1 नम्बरमा हेर्नु त ओमेगा निकाल्ने फर्मुला के हो त फेरि 2 पाई याफ बुझ्यो नि क्लियर छ यहाँसम्म आई निकाल्ने फर्मुला जानिरहेछ हामीले एउटा क्वेशन गरौँ फेरि लेख अ कन्स्ट्यान्ट टर्क acting on a uniform circular wheel changes its angular momentum from J naught to J naught, right? J naught to 4 J naught in 4 seconds. The magnitude of the torque is option A 3/4 J naught 4 J naught 3/4 J naught हुन्छ क्या सर र अर्को चाहिँ 12 J naught लास्ट सहिले क्वेशन छ यो तर एक्जाममा सोधेको छ ल भन त एक गरौँ अनि यो पछि अलिकति गाह्रो क्वेशन दिन्छु म
यसमा हामीलाई के दिइरहेछ हेर त सुरुमा यदि थियो रे अनि पछि यदि भयो रे टर्कै सोधिरहेछ हामीले टर्क निकाल्ने फर्मुला के हो dl by dl by dt. dl by dt कुन केसको लागि Angular एंगुलर momentum. मोमेन्टम लिएको केसमा हो नि त अब यसमा के छ 4j0 minus j0 by dt टाइम कति छ 4 सेकेन्ड कति आयो 3j0 by 4 आयो आन्सर कति आयो ए आयो बुझ्यो कति सजिलो छ यो ल अब अलिकति ब्रेनस्टर्म गर्ने क्वेशन गरौँ है त अलि बच्चा बेला भयो क्वेशन लेख त a flywheel of moment of inertia 0.5 kg meter square is rotating 300 rpm rpm भनेको चाहिँ revolution per minute है initially comes to rest in 10 seconds under constant चले सर आउनु भयो मेरा सुन रहा छ कता यो नेट गयो के भयो ठ्याक्कै बीचमै क्या गयो मैं लिख रहा था क्वेशन ठ्याक्कै अहिले क्लियर छ एकदम क्लियर छ ओके एकछिन है त बीचमा अलि डिस्टर्बेन्स आयो के ल a flywheel of moment of inertia यति is rotating 300 है त 360 हैन 360 लेख्नु दिए मैले त्यसपछि under constant retarding torque then the number of revolutions है revolution per seconds भनेको चाहिँ frequency हो number of revolutions भनेको चाहिँ n है कतिवटा बनाहा त्यसले made by the wheel until rest until इसमें के until rest is option A 20 25 30 50 ल यो गर त a flywheel of moment of inertia 0.5 kg meter square is rotating 300 rpm initially comes to rest in 10 seconds under the constant rotating torque then the number of revolutions made by the wheel until rest is कति भनेको सोधेको छ भाइ गर अब नम्बर अफ रिभोल्युसन निकाल्नलाई तिमीलाई थीटा चाहिन्छ सुरुमा थीटा चाहिँ निकाल जसरी निकाल थीटा किन थीटा भनेको 2 पाई यान हो थीटा निकाल अनि बल्ल यान निस्किन्छ सर सी सी आयो यस सर सी कि बी सी आयो मेरो त ल अरु कुनै हेरौँ है त्यसमा सुरुमा तिमीले अल्फा निकाल्यो अल्फा कति आयो
पाई पाई आयो अनि थीटा कति आयो थीटा 60 पाई 60 आउँदैन होला यसमा एउटा हिडन छ क्या यहाँनिर एउटा रिटार्डिङ भन्ने एउटा हिडन छ क्या ल हामी यसमा जाम है तब सबले कोसिस गर्दै होला है यसलाई अब गरौँ है त पहिला सुरुमा गिभन के छ हामीलाई सुरुमा के दिएछ हामीलाई यो 300 आरपीएम देखा नि त के दियो हामीलाई फ्रिक्वेन्सी दिइरहेछ आरपीएम लाई अब हामीले उसमा लिएर जाम त यसलाई यो रिभोल्युसन पर मिनेट हो रिभोल्युसन पर सेकेन्ड लाई कसरी होला त्यसलाई यो पर मिनेट छ 1 मिनेटमा कति सेकेन्ड हुन्छ खै 60 सेकेन्ड हुन्छ 60 सो कति आयो 5 रिभोल्युसन पर सेकेन्ड आयो सो ओमेगा नट कति आउला यसको त्यसो भए ओमेगा नट निकाल्ने फर्मुला के हो 2 पाई एफ 2 into पाई into 5 सो कति आयो 10 पाई आयो यसको चाहिँ रेडियन पर सेकेन्ड हुन्छ है युनिट अरु हामीलाई के दिएछ यसमा क्वेशनले के भनेछ हेरौँ त अनि सुरुमा यति थियो अनि यो केमा आएछ रेस्टमा आएछ 10 सेकेन्डमा रेस्टमा आएछ ठीक छ 10 सेकेन्डमा यो रेस्टमा आएछ भने चाहिँ ओमेगा कति भयो त्यसपछि ओमेगा नट 10 छ भने ओमेगा कति भयो 0 किन रेस्टमा आयो नि त ठीक छ त्यसपछि गएर अब हाम्रो एउटा फर्मुला छ ओमेगा बराबर कति होला भन फर्मुला ओमेगा नट प्लस के हो 1/2 अनि 1/2 हैन यो पहिला अल्फा निकालौँ न सो यसमा के छ यो 0 छ यो कति छ यो 10 पाई छ अल्फा थाहा छैन हामीलाई फेरि यो 10 नै छ सो यहाँबाट कति आयो त सो 10 पाई बराबर -10 अल्फा आयो सो अल्फा भनेको कति आयो माइनस पाई ठीक छ रेडियन पर सेकेन्ड स्क्वायर है उतापट्टि हाम्रो यो एसिलेरेसन भएपछि मिटर पर सेकेन्ड स्क्वायर हुन्थ्यो यसमा चाहिँ रेडियन पर सेकेन्ड स्क्वायर हुन्छ यहाँसम्म क्लियर छ अब हाम्रो एउटा फर्मुला छ नि यता हेर त यो यसमा लेखेको छु मैले 1 मा 1 2 मा हेर त एउटा फर्मुला हामीले यो युज गर्यौं भर्खरै ठीक छ अनि अर्को फर्मुला के छ हेर त ओमेगा बराबर ओमेगा नट प्लस के छ अल्फा डेल्टा थीटा छ 2 अल्फा थीटा छ ठीक छ ओमेगा स्क्वायर बराबर ओमेगा नट स्क्वायर प्लस 2 अल्फा थीटा यो हाम्रो किन यो निकाल्न खोजेको भन्दाखेरि यहाँ थीटा मैले निकाल्न सक्छु नि थीटा हेर त थीटा इजिली आउँछ नि यहाँबाट सो मैले ओमेगा स्क्वायर बराबर के रे फर्मुला भन त ओमेगा नट स्क्वायर प्लस के हो 2 अल्फा थीटा अब यसमा यो कति छ यो 0 छ ठीक छ यो कति छ हेर त यो कति छ 10 पाई को स्क्वायर भयो 2 भयो अल्फा कति छ हेर त माइनस पाई थीटा थाहा छ हामीलाई थाहा छैन सो यो 0 भयो यो कति आउँछ भन त 100 पाई स्क्वायर भयो ठीक छ माइनस कति आयो 2 पाई थीटा यो त गर्ने कति हुन्छ अब 2 पाई थीटा बराबर कति आयो 100 पाई स्क्वायर भयो यो पाई र एउटा पाई क्यान्सल भयो सो थीटा भने कति आयो त्यसमा 100 पाई बाई कति आयो 2 त्यो भने कति हो 50 पाई यहाँसम्म बुझिरा सबले थीटा आयो थीटा आएछ के हुन्छ अब थीटा निकाल्ने फर्मुला के हो रे फेरि 2 पाई n सो n भने कति आउँछ थीटा बाई 2 पाई थीटा कति छ 50 पाई यो कति छ 2 पाई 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 क्यान्सल कति आयो 25 सो आन्सर के भयो 25 बुझ्यो सबले बुझेन यो पार्टमा चाहिँ हामीले गिभन लेखिरा छौं यो पार्टमा हामीले के निकाल्यौं अल्फा निकाल्यौं अल्फालाई हामीले केमा रिप्लेस गर्यौं यो इक्वेसनमा रिप्लेस गर्यौं अनि हामीले के निकाल्यौं हामीले थीटा निकाल्यौं अनि त्यहाँबाट यहाँ निकाल्यौं क्लियर छ
बुझिरहेछौ? Yes, sir. बुझिरहेँ। ल यो सारम त त्यसपछि हामी भोलि फेरि कन्टिन्यू गर्नेछौँ। यो पछि तिम्रो के पिरियड छ? जुलोजी हो अब? Yes, sir. ल सो यहाँसम्म बुझिरहेछन्? ठिक छ, यसको म रेकर्डिङ चाहिँ पछि तिमीलाई हालिदिउँला है। सो आजलाई हामी यति गरौँ।